पहिलो विश्वयुद्ध समाप्त भएको 100 वर्ष पूरा भइसकेको छ। विश्वयुद्धबाट नेपालले लाभ वा हानि नलिए पनि हजारौं नेपाली विदेशीका लागि ज्यानको बाजी लगाएर विश्वयुद्धमा होमिएका थिए। त्यसक्रममा कयौंले ज्यान गुमाए र कयौं घाइते पनि भए। अरूका देशको स्वतन्त्रताका लागि लडेका ती वीर योद्धाहरू अहिले जीवित छैनन्, तर उनका परिवारका सदस्यहरू भने आफन्त गुमाएको पीडा अहिले पनि सम्झन्छन्। विश्वयुद्ध समाप्त भएको 100 वर्ष मनाइरहँदा वीर सेनाका परिवारलाई सम्झने आवश्यकता ठानेन वा चाहेन। जे भए पनि उनीहरूलाई सम्झना समेत गरेनन् ती देशहरूले। आफ्ना बुबा बाजेले ज्यानको बाजी मारेर लडाईँ लडेर स्वतन्त्र भएका देशहरूले आफ्ना अभिभावक नसम्झेकोमा लडाईँमा ज्यान गुमाएका नेपालीका छोराछोरीले दुःख व्यक्त गरेका छन्। पहिलो विश्वयुद्ध समाप्त भएको 100 वर्ष पूरा भइसकेको छ। उक्त अवसरमा ब्रिटेन, फ्रान्स, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायतका देशहरूमा भव्य र भावुक कार्यक्रमहरू भए। उनीहरूले त्यसलाई एक उत्सवको रूपमा मनाउँदै खुसी साटे, नसाटुन् पनि किन। विश्वयुद्धको कारण लाखौं मान्छेले ज्यान गुमाएका थिए, करोडौं घरविहीन र अङ्गभङ्ग भएका थिए। एउटा त्रासदीपूर्ण अवस्थाबाट पाएको सफलतालाई उत्सवको रूपमा मनाउनु वा सम्झनु स्वाभाविक पनि हो। विश्वयुद्धमा ब्रिटेनको पक्षबाट लड्ने क्रममा हजारौं नेपालीहरूले युद्ध मैदानमा नै ज्यान गुमाएका थिए। युवा अवस्थामा जोश, जाँगा र इमान्दारितालाई उनीहरूले अरूको स्वतन्त्रता र हितमा खर्चेका थिए। महिनौं भोकै बसेर जङ्गलको बासमा उनीहरूले अरूका लागि अरू नैसँग लडेका थिए। युद्धबाट स्वतन्त्रता पाउनका लागि नेपालीले पाएको तलब वा पेन्सन सामान्य हो। कयौं नेपालीले आफ्ना अभिभावकको अनुहारसम्म हेर्न पाएनन्। जवानीमै कयौं महिला विधवा भए त्यही विश्वयुद्धका कारण। भारतीय सेनाका पूर्व सुबेदार मेजर कृष्णबहादुर गुरुङले अहिले ब्रिटिस गोर्खाबाट पहिलो र दोस्रो विश्वयुद्ध लडेका आफ्ना बुबा सुबेदार मेजर मणिराज गुरुङको सम्झना गरिरहेका छन्। मणिराज गुरुङ प्रथम र द्वितीय विश्वयुद्धमा सहभागी भएका थिए। उनले आफ्नो जवानी ब्रिटिस स्वतन्त्रता र उनीहरूको हितमा खर्चे। उनी जस्ता नेपालीको साहसिक लडाईँले ब्रिटिसका लागि हित भयो, तर आज उनका परिवारलाई ब्रिटिस सरकारले सम्झन पनि सकेन। स्वर्गीय मेजर मणिराजका छोरा कृष्णबहादुर गुरुङका अनुसार उनका बुबा सम्भवतः सन् 1910-1911 तिर ब्रिटिस सेनामा भर्ती भएका थिए। आफ्नो बुबाले सुनाएको संस्मरणबारे सम्झँदै गुरुङले भने, पहिलो विश्वयुद्धका बेला उहाँ सुएज कनाल क्षेत्रमा खटिनु भएको थियो। त्यहाँको लडाईँमा उहाँसँग लडेका थुप्रै नेपालीले ज्यान गुमाएका थिए। अहिले प्रथम विश्वयुद्ध समाप्तिको सम्झना भइरहँदा ब्रिटेन सरकारले लडाईँमा ज्यान गुमाएका गोर्खा सैनिक र उनीहरूका परिवारजनलाई व्यवस्था गरेको भन्दै उनले दुखेसो पोखेका छन्। उनले भने, मेरा 3 जना काका बुबाहरू विश्वयुद्धमा ब्रिटिस सरकारका पक्षमा लड्नु भएको थियो। 2 जना काकाहरू ब्रिटिसका लागि लड्दा लड्दै लडाईँमा बित्नुभयो। मेरो बुबा मात्रै अधिकृत भएर फर्कनु भयो। उहाँहरूले ज्यानको बाजी लगाएर लडेका कारण उनीहरू स्वतन्त्र भए, तर यस्तो बेला सैनिकका छोराछोरीहरूलाई नसम्झिएकोमा मन दुख्छ। उनले आफ्नो भावना सुनाए। बुबाले विश्वयुद्ध लडेको अनुभव उनले बुबाको मुखबाट कथा सुने जस्तै सुनेका थिए। युवा अवस्थामा बेलायती सेनामा भर्ना भएर विश्वयुद्ध लडेका मणिराज परिवारका अरू सदस्यले मैदानमा ज्यान गुमाए पनि उनी भने बाँचेर फर्किएका थिए। बाल्यकालमा बुबाले सुनाएका युद्धको अनुभव सम्झँदै गुरुङले भने, बुबा भन्नुहुन्थ्यो, हामीले तोपको गोलाको सामना गर्नुपर्थ्यो। कयौं पटक मारिएला चाहिँ हुन्थ्यो। झोलामा बोकेका खाना र तुम्लेटमा बोकेको पानी खाएर बस्नु भएको थियो। आफ्नै अघि साथीभाइ ढलेको दुःखका कुरा पनि सुनाउनुहुन्थ्यो उहाँ। नेपाली युवाको बहादुरीका कारण स्वतन्त्र भएका ती राष्ट्रहरूले तिनका परिवारलाई व्यवस्था गरेको भन्दै गुनासो बढिरहेको छ। पहिलो विश्वयुद्धमा नेपाल 2 ढङ्गले जोडिन्छ। एउटा ब्रिटिस गोर्खा सैनिकका माध्यमबाट, अर्को नेपाली राज्यकै संलग्नताबाट। सन् 2015 को अप्रिल 24 मा बेलायती सेनामा नेपालीलाई भर्ना लिएको 200 वर्ष पूरा भयो। यसको अर्थ प्रथम विश्वयुद्ध हुनुभन्दा करिब 100 वर्ष अघिदेखि बेलायती सेनामा नेपाली भर्ना भएका थिए। प्रथम विश्वयुद्ध अघि भएका चीन, इजिप्ट, क्रिमिया र अफगानिस्तानका लडाईँमा नेपालीले लडेका थिए। अफगानिस्तानको नर्थ वेस्ट फ्रन्टियरमा नेपाली थिए। अफगानिस्तानकै लडाईँमा रणजित सिंहको सेनाबाट लड्दा बलभद्र कुमार मारिएका थिए। विश्वयुद्ध हुनुभन्दा केही अघि बेलायतले आफ्नो सेनामा गोर्खा रेजिमेन्ट थपेको थियो। त्यति बेला अनुमानित 2 लाख नेपाली युवाहरू बेलायती सेनामा थिए भन्ने मानिन्छ। यो सङ्ख्या भनेको तत्कालीन पहाडी जनसङ्ख्याको 20% हो। त्यसबेला नेपालको जनसङ्ख्या नै 54 लाख थियो। यो युद्धमा करिब 30,000 नेपाली मारिएको अनुमान गरिन्छ। गेसोको अनुमान भने 60,000 को छ। कति मानिसहरू युद्धपछि नेपाल फर्केनन्,
पहिलो र दोस्रो विश्वयुद्धको बीचमा नेपालको जनसङ्ख्या घटेको तथ्यले देखाउँछ। यसबाहेक विश्वयुद्धका बेला भारतमा रहेको बेलायत सरकारको सेवामा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले 16,000 नेपाली सेना भारत पठाएका थिए। यिनले त्यहाँबाट रेजिमेन्टका सुरक्षा दिन्थे र त्यहाँ पहिलेदेखि भएका सैनिक युद्धमा जान्थे। त्यो बेला नेपाल सरकारले केही 100 थान राइफल पनि बेलायत सरकारलाई सहयोग गरेको थियो। तत्कालीन कम्पनी रुपियाँ र नेपाली महेन्द्र मल्ली गरेको करिब 1 करोड रुपियाँ पनि राणा सरकारले बेलायतलाई सहयोग गरेको थियो। ब्रिटिस गोर्खामा भर्ना हुने 1 जवान बराबर बेलायतले नेपाल सरकारलाई एउटा राइफल दिन्थ्यो। त्यही जम्मा गर्दा नेपाल सरकार राइफलमा धनी भएको थियो। त्यसबेला केही कैदीलाई पनि राणाहरूले बेलायती सेनामा भर्ना गराएका मानिन्छ। एकजना 40 वर्षका बाबुले गोरखपुर नेराको कुनाघाटमा भर्ती गराउन आफ्नो 16 वर्षको छोरालाई लिएर गएछन्। ब्रिटिसले बाबु छोरालाई नै भर्ती गरिदियो। युद्धका लागि उनीहरूलाई सिपाही चाहिएको थियो, त्यसैले नेपालका कति पहाडी गाउँ बस्ती खाली हुने गरी युवालाई भर्तीमा पठाइयो। घर जलाएर खरानी भने जस्तै यसले नेपाललाई केही फाइदा पनि गर्यो। युद्ध सकिएको 5 वर्षपछि सन् 1923 मा बेलायतले नेपाललाई युद्धमा सघाएको गुण फर्कायो। बेलायतले नेपाललाई सार्वभौम मुलुक मानेर शान्ति तथा मैत्री सन्धि गर्यो। वर्षको 5-10 लाख सहयोग पनि गर्यो। त्यो पैसा राणा र पछि पञ्चायतका शासकहरूले आफ्नो खल्तीमा हाले। पछि DFID र ब्रिटिस वेलफेयर जस्ता बाटोबाट पैसा आएपछि यो बन्द भयो।